नमस्कार, मेरो प्रदेश टीवी को भलाकुसारीमा तपाईलाई स्वागत छ। भलाकुसारी को साथ में उपस्थित छु म अनु खनाल। यो नया कार्यक्रम हो र हामी यस भलाकुसारी कार्यक्रम में विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वसँग वहाँ को जीवनी, वहाँ को संघर्ष, वहाँ को अनुभव का बारे में चर्चा करने छौं। यसै क्रममा हामी आज महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 3 गौरी डाँडामा बसोबास गर्दै आउनु भएका 73 वर्षीय ज्येष्ठ नागरिक नरहरि श्रेष्ठ ज्यूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। उहाँको बारेमा तपाईलाई जानकारी गराउनु पर्दा, उहाँ 12 वर्षदेखि औषधि बिनै क्यान्सरसँग लडिरहनु भएको छ। उहाँले घरेलु उपाय अपनाउनु भएको छ, त्यो के छ भन्ने कुरा चाहिँ तपाईले यस भलाकुसारी हेरिसकेपछि थाहा पाउनु हुनेछ। साथै उहाँले आफूलाई आवश्यक पर्ने जुन सुकै चीज पनि, जुन हामीले उत्पादन गर्न सक्छौ ती चीजहरुको पनि उहाँले उत्पादन गर्नु भएको छ। उहाँ दैनिक 8 घण्टा काम गर्नुहुन्छ। उहाँ 73 वर्षको हुनुभयो, उहाँ रोगी पनि हुनुहुन्छ र पनि उहाँ दैनिक 8 घण्टा काम गर्नुहुन्छ। उहाँको घरमा घट्ट छ जुन बिजुलीबाट चल्छ, त्यसको काम स्वयं आफै गर्नुहुन्छ। उहाँको घरमा माछा पनि छ, मौरीको घार छ जुन तपाईले देख्न सक्नुहुन्छ दृश्यमा। त्यसै गरी उहाँको घरमा घिउकुमारी पनि छ, तुलसी पनि छ, यो सबै चीज हाम्रो घरमा पनि छ, तपाईको घरमा पनि हुन सक्छ। तर उहाँले कसरी व्यवस्थित गर्नु भएको छ त्यो भने अवश्य पनि धेरै निकै कमको घरमा हुन सक्छ। उहाँ र उहाँको श्रीमती हुनुहुन्छ घरमा बस्ने, त्यो सबै व्यवस्थापन उहाँ आफैले गर्नुहुन्छ। इनी यस्तै विषयवस्तुमा आज हामी भलाकुसारी गर्ने छौ। हामीले उहाँको घरमा गएर उहाँसँग भलाकुसारी गरेका छौ। अब भने सोही भलाकुसारी प्रस्तुत गर्दै छौ। हजुरलाई हाम्रो यस टिभीमा स्वागत छ। हजुर धन्यवाद। आज हामी हजुरको अनुभव ज्ञान सुनाएका छौँ र हामी यो हाम्रो दर्शकहरूलाई पनि सुनाउने छौँ, उहाँहरूले हेर्नुहुनेछ। पक्कै पनि धेरै नै ऊर्जा र जोस उहाँहरूलाई प्राप्त हुनेछ, हामीले यो हाम्रो उद्देश्य हो। अब चाहिँ हामी हजुरको अहिले के गरिरहनु भएको छ त्योबाट सुरु गरौँ न। अहिले हालसाल वर्तमान भनौँ न, होइन, जबसम्म हामीहरू अहिले घरमा बसेका छौँ अब समय सबै थौ बिर्सिएर सबै थौ सकेर अब अहिले आरामकै दिन छ, आरामै गरी बसिरहेछौँ। तैपनि हामी खटिनिरहन्छौँ, समयहरू 5-6 घन्टा हामी खट्छौँ। जस्तो हाम्रो समाजमा 60 वर्ष नागिसकेको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ घरमा बसेर भनौँ न बिरामीदेखि लिएर होइन कामहरू गर्न नसक्ने, कसैको भरमा बस्नुपर्ने स्थिति छ, कसैको बाध्यता होला, कसैको चाहिँ होइन किन गर्ने अब म बुढा बुढेसका लागिसकु भन्ने सोच पनि हुन्छ। तर हजुर त यहाँ घट्टा चलाउनु दे भएको देख्यौँ, यहाँ हाम्रो माछा पालन भएको पनि देख्यौँ, यता मौरी पालन, हामीलाई यो अलग्गै लाग्यो। यस्तो खालको परिवार या यस्तो खालको सोच भएको व्यक्तिहरू कमै हुनुहुन्छ, त्यो कसरी यस्तो सोच बनाउनु भयो कि मेरो म चाहिँ अलि उमेर मेरो उमेर कट्दै जान्छ र म समय यसरी कटाउँछु भनेर हजुरले यो खाले सोच कसरी ल्याउनु भयो? यो बारेमा चाहिँ हामीले जति उमेर भए पनि जबसम्म वृद्ध र म रोगी छु अब म गर्न सक्दिनँ भनेर अल्छीपना लिनु भनेको हामीलाई के भने चाँडै नै काल निम्त्याउनु हो। किनभने हामीले आजीवन जहिलेसम्म सक्छौँ बोल्न सक्छौँ खान सक्छौँ हिँड्न सक्छौँ, तर हामी के भने त्यो बसेर पनि गर्नुपर्ने कामलाई गरिरहनुपर्छ, चलाइरहनुपर्छ। एक्सर्साइजको यो तरिका र समय पास गर्नलाई सजिलो, मुकाम बस्नु भनेको राम्रो होइन, शरीरको लागि पनि राम्रो होइन, अल्छीपानामा हामी अलिकति फस्नु हुँदैन। मेरो उमेर नजिकै आइसक्यो म बुढो भएँ भन्ने कुरा हसहस पनि खानुहुन्न, हामी 100 वर्ष भए पनि अझै हामीले गर्न बाँकी छ भनेर गरिरहनुपर्छ, कामलाई नसाँचौँ। कसरी यस्तो सोच भयो, यस्तो खालको डिजाइन? यो त हामीलाई हामी आउँदाखेरि पनि हामीलाई अचम्मित भयौँ कि हामी यस्तो खाले एक भर्खरको युवा भनौँ न, त्यसरी मैले कुनै उमेरलाई दोष दिन खोजेको होइन, जस्तो हामी पनि उमेर अनुसार हाम्रो पनि त्यस्तो सोच नहोला, तर हजुरको यो जुन खाले वातावरण छ यहाँ वरिपरिको यो वातावरण देख्दा हामी अचम्मित भयौँ। तर धेरै दर्शकहरूले यो देखिसक्नु पनि भएको होला, तर धेरैले यो नदेख्नु पनि भएको होला, यो बारेमा अलिकति जानकारी गराइदिन्न।
यो बारेमा हामीले के भने व्यवहारिक गर्दै गर्दै व्यवहारले नि सिकाउँछ र भूमिले नि सिकाउँछ। त्यो भूमिले सिकाएको छ कि छैन भन्ने कुरो हामीले बुझ्नुपर्छ र खोजी गर्नुपर्छ। जबसम्म हामी खोजी गर्न सुरु गर्छौँ, एउटा केराको बोटमा चाहिँ जबसम्म घरी लाग्छ भने यो घरी कहाँबाट आउँछ त, त्यसले चाहिँ के खान दियो भने यो आउनु सक्छ भन्ने कुरो हामीले खोजीमा जानुपर्ने हुन्छ। तर हामी के भने बहुत हामी जति छौँ, अब हामी अरू देशको नभनौँ, अरू त्यति डुल्ले पनि छैन, नेपालको लागि हामी के भने जबसम्म के भने जबसम्म चिउराको बोट खोज्ने मान्छेहरू भइसक्यौँ क्या, त्यति अल्छी पानाएर त्यति गर्ने र जब अनुभव नगर्ने भइसक्यौँ। पढेका छन् तर पढेका छैनन्, अनुभव छैन। केरा कसरी फल्छ भनेर सोध्यो भने केरा कसरी फल्छ, यो कहाँ हुन्छ भन्ने कुरा जस्तो हाम्रो नेपालीमा त्यस्तो सोच भयो। तर मैले के भने धेरै घुमेर र अनुभव जम्मा गरेर अनुभवलाई के गरौँ भन्ने भावनाहरू हुन्। अनि जस्तो अब यो त मैले बुझेँ कि हजुरको यस्तो भावना भयो भनेर, होइन अब यहाँ अलग्गै एउटा घट्टै चलाउनु पर्छ यसरी। अब जस्तो हामी घरमा तुलसी रोप्छौँ कि, तर यसरी रोप्नुपर्छ भन्ने हामीलाई यो थाहा छैन। इभन मेरो घरमा पनि त्यसरी तुलसी रोपिएको छैन। मैले त घिउकुमारी हेरेँ, घिउकुमारी जसरी रोप्नु भएको छ हजुरले, यो नर्मल साधारण व्यक्तिहरूले यसरी रोप्दैनन् कि। हामीले गमलामा एउटा रोपिदिएका छौँ, यो हात पोल्दाखेरि लगाइन्छ होइन, या यसको जुस खाइन्छ भनेर रोप्छौँ। तर हजुरको रोप्ने शैली हेरेँ मैले, त्यो पनि अलग्गै लाग्यो, कहाँबाट आयो, मतलब तपाईँ यो उमेरमा यसरी गरिरहनु भएको छ भनेपछि यो त सोच कसरी हजुरको। मान्छेले भन्छन् वृद्ध हुँदै गएपछि उमेर, हाम्रो दिमाग पनि वृद्ध हुँदै जान्छ भन्छन् भन्छन्। तर हजुरको हेर्दा त एकदम भर्खर नयाँ कुरा सिकेर आएर गरे जस्तो देखिन्छ। होइन, यो यस्तो हो के हो भने घिउकुमारी भनेको पनि त्यसको महत्त्व पहिला बुझ्नुपर्ने हुन्छ। हजुर, अनि बुझेर, अनि यो धेरै थरीको हुन्छ, त्यो सोच कसरी आउँछ भने त्यसले के काम गर्छ। जति वृक्षहरू छन् त्यो बिना काममा कुनै उम्रेको छैन, यो पृथ्वीले दिएको छैन। पृथ्वी भनेको हाम्रो माता हो, माताले आफ्नो बच्चा बच्चीहरूलाई, आफ्नो नानीहरूलाई कहिले पनि त्यो अवहेलना गर्दैन कि। तर त्यो माताबाट चाहिँ हामीले जबसम्म झुरेर त्यो समय लिएर त्यो हामीले मातालाई खाने होइन, माताबाट उत्पादन के दिन्छन् र कसो गरी आउँछ, अमृत पनि यहीँबाट दिन्छ भनेदेखि बिख पनि दिन्छ। यो सबै कुरो तपाईँलाई चाहिँ ज्ञान हुने, तपाईँ जस्तै अन्य उमेर, तपाईँकै उमेरका अरू सहपाठीहरू या छरछिमेकीलाई चाहिँ ज्ञान हुने कसरी भयो? त्यो खोजी नगरेर, तर हामीले जे छ खोज्नुपर्छ। कहाँबाट खोज्नु भयो त यस्तो यस्तो चाहिँ गर्छु भनेर? एउटै घरमा माछा पनि छ, मौरी पनि छ, बाख्रा पनि छ, खराई पनि थियो भन्नुहुन्थ्यो, कुखुरा पनि छ भनिसकेपछि यी सबै थोक कसरी व्यवस्थित गर्नुभयो, कसरी व्यवस्थापन गरिरहनु भएको छ यो 73 वर्षको उमेरमा हुँदासम्म? अनि त्यो हामीले के भने समय जे पनि हामी आफूले फलाएर मात्रै हामी खानु बल गर्नुपर्ने हुन्छ। हाम्रो देह हो, हामीले सकुन्जेल हामी 100 वर्षबाट गङ्गुरो गङ्गुरो हिँड्ने बेलासम्म पनि के भने म फलाएर खाएर गर्न सक्छु भन्ने हिम्मत लिनुपर्छ। जबसम्म हामीले आयुधलाई नछोट्यौँ, आयुधलाई लम्ब्यौँ, म के भने गरिरहनुपर्छ, म सक्दिनँ भने हरस कहिले पनि नखाउँ, गरिरहनुपर्छ। तर किनभने एउटा त्यो हामीले हामीमा त भविष्यको लागि के पनि गुरु घर हो, हामी सफा सुगर पनि भरिसके आफै गर्नुपर्छ, आफै खान सक्नुपर्छ। जबसम्म हामी जहिलेसम्म आँखा नदेखेर पनि अनुभव गर्नुपर्ने हुन्छ, आँखा नदेखि पनि केही देखिन्छ, अँधेरोमा पनि हिँड्न सकिन्छ, त्यो त कोसिस गर्नु पऱ्यो, हाम्रो आत्माले कोसिस गर्नु पऱ्यो। हाम्रो मन ज्यादै बराले हुन्छ, त्यो मनलाई कन्ट्रोल राख्नु सक्नु पऱ्यो। जब सबैभन्दा ठुलो के हो भने मन हो, मन के हो भने लाखौँ उसको चाहिँ मनको बाटो छ, त्यो मन राख्नलाई गाह्रो सजिलो छैन, तर प्रयास गर्न थाल्नु पऱ्यो। 1, 2, 3 भनेर प्रयास गरेपछि मलाई पनि यो ठाउँमा आएर यति अनुभव जम्मा गर्नलाई मलाई 20 वर्ष लाग्यो, तर म सबै ठाउँमा डुलेर म अलिकति घुमन्ते जस्तो छु। जहाँ गए पनि जुन घरमा बस्छु पनि त्यस घरको चालचलन म के भने बेलुका गएर सुते पनि बिहान केही लिएर आउने, कोही केही दिएर आउने हो कि, त्यो हामी खान मात्रै त्यहाँ गएको होइनौँ, कोही दिनु पऱ्यो, कोही लिएर आउनु पऱ्यो। राम्रो भए ल्याउने हो, नराम्रो भए त्यहीँ फालिदिएर हिँड्ने हो, सकिन्छ भने केही दिने हो, खाए लिए लिन्छ, नलिए लिँदैन। र यो चाहिँ मैले सिकेको चाहिँ 2040 सालबाट सिकेको हुँ, तर अहिले आएर 60 सालमा आएपछि म के गर्न सुरु गरिरहेको छु, अझै पहिला पनि गर्थेँ, अहिले पनि गरिरहेको छु। हजुरले यो 60 सालदेखि गर्नुभएको? यहाँ आएर म 60 सालमा आएँ, यहाँको चाहिँ अब परेको भने 60 सालबाट यहाँको भूमि चिन्दैछु भर्खर। हजुर कहाँबाट आउनु भएको?
म रानीचुरी गाविस सिन्धुलीको रानीचुरी गाविस वार्ड नम्बर जबसम्म नौमा जन्मे अनि सातबाट चाहिँ यहाँ फेरि हिँडेर यहाँ आए। मैले बुझ्न खोजेको तपाईँ घुमेर नै यस्तो कुराहरू देखेर यो गर्नु भएको हो तपाईँले? मैले घुमेर भन्दा पनि जबसम्म के भने तुलसाको मोठा मात्रै रोप्ने चलनहरू थियो। तुलसामा मोठामा चाहिँ के भने समय बितेपछि पानी चढ भने पानी चढाएपछि यसको जबसम्म ढोक्ने बित्तिकै म चाहिँ जबसम्म राम्रो हुन्छ भन्ने कुरो भावना सिकाए। तर वेदमा त त्यस्तो छैन, वेदमा उल्लेख छ पिपल कुस तुलसा भनेको राम्रो खोजी गर्न सुरु गरेँ, वेदको कुरा सुन्न सुरु गरेँ। मैले त्यो पढेको चाहिँ होइन, सुन्नु सुरु गरेँ। त्यहाँ के भने कर्मैसँग अभ्यासहरू थुप्रो रहेछ। वेदभित्र बस्यौँ भने हामीले रोगी बन्नु पनि पर्दैन, दालित्र बन्नु पनि पर्दैन, वेदमा उल्लेख त्यस्तो त्यस्तो छ। मलाई अझै पनि तपाईँले मेरो अझै त्यो मैले जुन प्रश्न गरिरहेको छु जुन मैले खोजिरहेको छु त्यो खाले मैले पाइरहेको छुइनँ। यो कसरी भयो के सम्भव? अब जस्तो हामी केही गऱ्यौँ भने पनि मैले यदि गरेँ भने म फुल खेती गरेँ भने मैले फुल खेती मात्रै गर्छु यदि मेरो दिमागले, मैले त्यो सोच्न भ्याउँदिनँ कि म त्यहाँ अरू पनि प्लस गर्नुपर्छ, मैले एउटा मौरीको घार राखिदिनुपर्छ भनेर म सोच्न भ्याउँदिनँ। तर तपाईँले कसरी यो चार थोक पाँच थोक चिजलाई घट्ट पनि छ होइन, अनि यता माछा पालन पनि छ, बाख्रा पालन छ, अब यो मौरी छ, यो कसरी भयो के यो कम्बिनेसन भनौँ न यो सबै थोकको, यो कसरी चाहिँ म यस्तो गर्छु भन्ने हजुरलाई आयो त्यो कुरा चाहिँ त्यो ज्ञान? त्यो समय हामीले के भने खाँदै खाँदै हामी खाँदै आउँदाखेरि यो शारदा मैले कसरी सदुपयोग गर्न सकिन्छ, समय पनि पास हुन्छ। किनभने बुढेसकाल भएपछि गफ युवाहरूसँग मिल्दैन, बाधा गरे पनि मिल्दैन, न्याय गर्न पनि सकिँदैन। तर यिनीहरूले के भने अब्जस लगाउँदैन, हामीले उसले गरेको पनि हामी सुन्छौँ भने हामीले गरेको पनि उसले सुनिदिन्छ, उसले लिइदिन्छ होइन। फुलको बोटामा उहिले फुललाई पानी हालिदियो भने ऊ पनि झगडा हुन्छ होइन। यो दोहोरो आशीर्वाद हो, दोहोरो पर्म हो। हामीले उसलाई सेवा गऱ्यौँ उसले पनि हामीले सेवा गर्छ। यो भूमिले सबै थोक दिँदो रहेछ तर हामी भूमिसँगै मागौँ, यसमा परिसरमा गरौँ भनेर चाहिँ मेरो समय पासको लागि हो। यो कसरी भयो? म मौरी नै पाल्छु भनेर चाहिँ कहाँबाट सोच आयो? यो माछै पाल्छु भनेर चाहिँ कसरी सोच्नु भयो? जबसम्म एकजना गुरु भेटेको थिएँ म सानो हुँदाखेरि, 2000 जबसम्म 36-37 सालको कुरो हो, एकजना चाहिँ खरदार भएर भूमि सुधार उठाउनुको लागि चाहिँ घरमा जानुभएको थियो। उहाँको सङ्गत म त्यो बेलामा म के थिएँ भने त्यही 17-18 वर्षको उमेर थियो। उहाँले एउटा उपदेश दिनुभयो के, दुई दिन तिन चार दिन त्यहाँ बस्नुभयो अनि सबै थोक यसो गर्नुभयो बाबुवा। उहाँको नाम त मलाई आउँदैन, धेरै अगाडि थिएँ। अनि उहाँले एउटा सल्लाह दिनु, हामी जे खान्छौँ त्यो हामी पहिला गरौँ है। माछा खानु इच्छा भए पोखरी पहिला खनौँ, दुध खानु मन लागे पहिला वस्तु ल्याएर पालौँ, वस्तु पाल्नुभन्दा अगाडि घाँस खेती तयार गरौँ, यो वस्तुले के खान्छ र कति चाहिन्छ यो भन्ने कुरो तयार गरेर मात्रै त्यो शारदामा हात हाल्यौँ भने हामी सफल हुन्छौँ। त्यसो गरी त होइन, पहिला खाइ चाहिँ हालौँ पछि चाहिँ गरौँला भनेर भन्यो भने त्यसले कहिले पनि गर्दैन है भनेर ज्ञान दिएर जानुभएको थियो। उहाँ गुरु हो मेरो पहिला सुरु, त्यो बेलासम्म म घर छाडेको पनि थिइनँ। त्यो ज्ञान पाएपछि त्यहाँखेरि म के भने घरबाट चाहिँ केही बिजनेस गर्नलाई भनेर सुरु गरेँ कि। यो हजुर कति वर्षको हुँदाको कुरो हो? म 32 वर्ष हुँदाको कुरो हो यो, म 32 वर्ष लगभग 28 वर्ष लगभग भनौँ न, 32 वर्षको कुरो 28 वर्ष लगभग भएको थिएँ। अनि त्यहाँबाट बाहिर फेर चाहिँ के अरे हिँडुल यताउति गर्ने हो भने काठमाडौँतिर जाने, हिँडेर त्यो बेला पैदल रुसियाला बाटो हिँड्नु पर्थ्यो, गर्दै आएको थियो। अनि जो मान्छेले भन्छ भने यसले राम्ररी कुरा भन्यो है त्यसो खोजी गरिहाल्ने सुरु गरेँ क्या म। अनि त्यसो बगाउँदै आफूलाई चाहेको साधन भरिसक्यो अरूसँग हात पसार्नु नजाऊ नपरोस्। अब त्यो कुराहरू अहिले हामी फेरि प्लस गरौँला, साह्रै मिठो कुरा गर्नुभयो। तर अहिले मलाई फेरि एकचोटि सोध्न मन लाग्यो, हामी 5 घन्टामा बर्दिवासबाट काठमाडौँ पुग्छौँ, त्यतिखेर तपाईँ त्यो रानीचुरीबाट हिँडेर कति दिनमा पुग्नुभयो? हामी रित्तो हिँड्दाखेरि चाहिँ पुरा 3 दिनमा हिँड्छौँ, हिँडिरहनु पर्छ भनौँ, जबसम्म 12 घन्टा हिँड्नुपर्छ 3 दिनमा पुग्नलाई। जबसम्म यस्तो वस्तु भारी सारी केही लिएर हिँड्नु पर्यो भने त 6-7 दिन। जस्तो अब हजुरहरू जाँदाखेरि त्यो बाटोकोमा के घरहरू हुन्थ्यो कि जङ्गलमै बस्नुहुन्थ्यो? त्यो बेलामा कोही ठाउँमा जङ्गल, कोही ठाउँमा ठाउँ ठाउँमा चाहिँ पार्टी थियो, राणाकालमा बनेको पार्टीहरू, त्यो पार्टीमा हामी बास बस्नु पर्थ्यो। हजुर त्यो कस्तो हुन्थ्यो? मतलब घरै जस्तो, घरै जस्तो एउटा माथि छानो भएको र
वरिपरि गेट ढोका कोठा सबै थोक भएको ढोका भएको माथि चाहिँ जबसम्म त्यो बेलामा चाहिँ पहिला झिङ्गटीको छानो भन्थे हजुर झिङ्गटीको छानोमा चाहिँ जबसम्म त्यहाँ मुनि ढोका हालिदिएको भर्ने ठाउँ बनाएर राखेको हुन्थ्यो टुकुटु यहाँबाट चाहिँ गएपछि त्यहाँ बास भन्यो भने चाहिँ पार्टी ठाउँ ठाउँमा तिन कोसमा चाहिँ पार्टी भनेपछि अहिलेको धर्मशाला हो त्यो बेला अहिले धर्मशाला त्यो बेला चाहिँ पार्टी भन्थ्यो हामी भनेर त्यो पार्टी सुरु गरेको थियो पहिला निशुल्क अब अहिले भर्खरै हजुरले कस्तो एकदम सुन्दर कुरा गर्नुभयो कि यो लकडाउनले अहिले धेरै मान्छेले त्यो सिक्नु भएको छ जुन कुरा हामीलाई थाहा थियो हामी अल्छी भएका थियौँ हामीसँग पैसा थियो अनि जे चिज पनि पैसाले आउँछ भन्ने हाम्रो मानसिकता विकास भइसकेको छ तर हजुरले भन्नुभयो कि मलाई दुध चाहियो भने मैले गाई पाल्नुपर्छ जुन हजुरले पनि कसैबाट सिक्नु भएको अहिले त्यस्तै भयो कि यो लकडाउनले गर्दा धेरैजनाको करेसा बारीमा हरिया सागपात फल भनौँ न त्यसै खाले फलफुलहरू पनि अलि पहिलेभन्दा राम्रो उत्पादन भयो आँपहरू पनि राम्रो फल्यो त्यो कसरी त्यो मान्छेमा त्यो जगाउने के होइन पैसा भएपछि आइहाल्छ नि भन्ने खालको जुन सोच छ नि अहिलेका युवाहरूमा विशेष गरी अब हजुरको उमेरका व्यक्तिहरूको पनि उहाँहरूलाई त काम गर्नुपर्छ भन्ने नै छैन कि किन भन्दाखेरि अब बस्ने हो हामीले जीवनकालभरि काम गऱ्यौँ गफ गर्ने हो भन्ने खालको सोच छ तर हजुरले त होइन म बसी बिहालो गर्छु त्यसका लागि मैले काम गर्नुपर्छ भन्ने खालको सोच छ यो कसरी यो उत्प्रेरणा जगाउने कि उनीहरूमा जसलाई चाहिँ होइन बसेर खाँदा पनि पैसाले आइहाल्छ भन्ने खालको सोच हुन्छ अब त्यो भनेको के भने हामी अरू देशले चाहिँ हामीलाई अल्छी बनायो हामी नेपालीले बुझेनौँ किनभने अरू देशको व्यापार गर्ने ठाउँ त के भने जहाँ छ कमजोर त्यहाँ त पठाउनु पऱ्यो व्यापार गर्ने चाहिँ जबसम्म उहिले चाहिँ जबसम्म गाँजा खुवाउने बेलामा पनि पैसा दिएर गाँजा खुवायो अनि पछि त्यो देशबाट फेरि गाँजाको लागि के गर्नु पऱ्यो त भन्दा पैसा तिरेर लिनु पऱ्यो भने त्यस्तो स्वार्थ लुकेको हुन्छ अब अहिले जुन यो लकडाउन गरेका छौँ अब के जाति कोरोना आयो भनेर भनेको छ तर यो कोरोनाभित्र के भन यो रोगै भनेर आएको होइन हामी पहिला हैजा भन्थ्यौँ यसलाई यस्तो रोगहरू पहिला पनि आउँथे यहाँ भन्दै 100-125 वर्ष अगाडि पनि आएको थियो त्यो बेला पनि मरेको थियो थुप्रै मान्छे मरे विश्वमा तर किनभने यो भनेको सारदमहरू अब कुन देशले व्यापार गर्छ हेरिबस्नु होला त्यहाँ गएर अरबहरू देशै किन्ने गरी उनीहरूले पैसा थुपार्छ तर हामी नजानेले के पनि त्यहाँ किन्न जाने मगाउने तपाईँ यतिखेर मेरो प्रदेश टिभी हेर्दै हुनुहुन्छ र मेरो प्रदेश टिभीमा भलाकुसारी हेर्दै हुनुहुन्छ यो भलाकुसारी थियो गौरी डाँडामा बसोबास गर्दै आउनुभएका नरहरि श्रेष्ठज्यूसँगको र बाँकी अंश भने हामी नयाँ श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ उहाँको बारेमा जान्न बुझ्न र उहाँको हिम्मतका बारेमा अझ धेरै जान्नका लागि तपाईँले मेरो प्रदेश टिभीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यसका श्रृङ्खलाहरू हेर्नुपर्ने हुन्छ त्यसका लागि कृपया ढिलो नगरिकन यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै तपाईँले लाइक र सेयर पनि गर्न सक्नुहुन्छ अनि तपाईँलाई यो भलाकुसारी कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ त्यसका लागि तलको कमेन्ट बक्समा गएर कृपया कमेन्ट गरिदिनुहोला र यो पहिलो श्रृङ्खला हो अवश्य पनि तपाईँको सल्लाह सुझाव र मार्गदर्शनको हामीलाई अति नै खाँचो छ त्यसका लागि कन्जुस्याई नगरिदिनुहोला र नयाँ श्रृङ्खलामा हामी फेरि पनि नरहरि बुवासँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ उहाँसँगको भलाकुसारी बाँकी नै छ अर्को श्रृङ्खलाका लागि तयार रहनुहोला हेर्नलाई यतिन्जेल क्यामरामा साथ दिने मित्र मनोज थापालाई धन्यवाद दिँदै म अनु खनाल पनि बिदा हुन्छु मेरो प्रदेश टिभी च्यानल हेर्दै गर्नुहोला